हामी अगाडि बढ्ने बढ्न साथ पुलिसले धेरै राउन्ड अश्रु ग्यासहरू चाहिँ हामीलाई लक्षित गरेर अश्रु ग्यास पड्काउने काम गरियो हेर्नुस् र अश्रु ग्यास फाक्ने बित्तिकै चाहिँ लाठी चार्ज सुरु भयो नेपाली युवाहरूको मेन्टालिटी नै कस्तो भइसक्यो भन्नुहुन्छ भनेदेखि पढ्यो लेख्यो नेपालमा नबस्ने विदेशी जाने सक्ने मान्छेहरू युरोप अमेरिका जाने नसक्ने मान्छेहरू खाडी मुलुक जाने 50,000 तलब पनि दिन सकिँदैन र एकजना नेपाली व्यक्तिले काम गरे बापत किन सकिन्छ भनेर भन्दै गर्दाखेरि हेर्नुहोस् त राजा महेन्द्रले 10 वर्ष शासन गर्दै गर्दाखेरि कतिवटा कल कारखानाहरू खोलेको थियो कति लाखौँ नेपालीले चाहिँ रोजगार पाइरहेको थिए 240 वर्ष म भन्दिनँ 10 वर्ष यो देशमा राजाले शासन गरेको राजा महेन्द्रले 2007 सालदेखि 2017 सालसम्म त्यो 2007 सालदेखि 2017 सालसम्म राजाले शासन गर्दै गर्दाखेरि हामी इतिहास पल्टाएर पढौँ त वर्षौँ दिनसम्म चाहिँ नेपाली जनताहरूले दुःख पाइरहेको छन् हेर्नुहोस् एक दिन दुःख खेप्दाखेरि के भयो नेपाली जनतालाई नेपाली जनताहरू त हेर्नुहोस् यति विलासी भइसक्यो कि उनीहरूलाई कुनै ठाउँमा सपिङ गर्न जाँदाखेरि गाडीभित्रैसम्म छिर्दियोस् मोटरसाइकल त्यही पसलैभित्रसम्म छिर्दियोस् भन्ने छन् हेर्नुहोस् सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ सबै नेपालीहरू एक नेपाल एक नेपाली भन्ने नारा त हामीले उठाएछौँ हामीले कहाँ चाहिँ गलत बनाएका छौँ र म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आबद्ध राष्ट्रिय युवा मोर्चाको अध्यक्ष र तपाईँहरूले देख्नुभयो हिजोको आन्दोलन र तपाईँहरूकै क्यामेराबाट प्रत्यक्ष चाहिँ जनता सामु पनि पुर्याइसक्नु भएको छ कुन तरिकाको आन्दोलन भयो भन्ने कुरा अब अहिले निष्कर्ष निस्किसकेको छैन र हामीले बारम्बार भन्दै आएको छौँ निष्कर्ष त तब निस्किन्छ जब हामीले यो व्यवस्थालाई जरैबाट उखालेर फाल्छौँ अर्को विकल्प छँदै छैन हेर्नुहोस् एकदमै सत्य हो हाम्रो सुरुवात मात्रै हो हिजो त एउटा भनौँ न एउटा सानो आगोको झिल्को मात्रै हामीले एउटा सरकारलाई चाहिँ चेतावनी मात्रै दिएको हो हामीले एकदमै शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको थियौँ त्यो आन्दोलनलाई कसरी यो दलाल भ्रष्ट सरकारले चाहिँ नेपाली जनतामाथि जुन तरिकाले धरपकड गर्ने काम गरियो यसको हामी एकदमै घोर विरोध गर्दछौँ र यो तपाईँले भने जस्तै यो हिजोको आन्दोलन भनेको एउटा सुरुवाती मात्रै हो हेर्नुहोस् हो हिजो हामीले एकदमै शान्तिपूर्ण रूपले आन्दोलन गर्दै अगाडि बढिरहेका थियौँ हामी अगाडि बढ्न साथ पुलिसले धेरै राउन्ड अश्रु ग्यासहरू चाहिँ हामीलाई लक्षित गरेर अश्रु ग्यास पड्काउने काम गरियो हेर्नुहोस् र अश्रु ग्यास फाँक्ने बित्तिकै चाहिँ लाठी चार्ज सुरु भयो त्यसपछि केही आन्दोलनकारीहरूले चाहिँ ढुङ्गामुढा गरेको त्यो देखियो होइन घाइतेको कुरा गर्नुहुन्छ भनेदेखि त धेरै नै घाइते भएको छन् हेर्नुहोस् अहिले जुन तरिकाले सामाजिक सञ्जालमा आएको छ नि 20-25 जना घाइते भयो भन्ने कुरा त्यो त सानो सङ्ख्या मात्रै जस्तो लाग्छ मलाई त्योभन्दा धेरै सङ्ख्यामा चाहिँ हाम्रो घाइते हुनुभएको छ हाम्रो साथीहरू हाम्रो सङ्गठनबाट स्वतन्त्र नेपाली नागरिकहरू पनि घाइते हुनुभएको छ त्यो आन्दोलनमा सरिक हुन आउनुहुनेहरू पार्टीका नेता कार्यकर्ताहरू चाहिँ घाइते हुनुभएको छ धेरै नै घाइते हुनुभएको छ हिजोको आन्दोलनमा मलाई लाग्छ 50 जनाभन्दा बेसी नै घाइते हुनुभएको छ होला हो कसैको हात खुट्टा भाँचिया छ उपचारमै हुनुहुन्छ उहाँहरू ट्रमा सेन्टरमा हुनुहुन्छ वीर अस्पतालमा हुनुहुन्छ कोही चाहिँ सिल्भर लाइन भन्ने हस्पिटलमा हुनुहुन्छ बालाजुमा मैले अनुमान गरेको हेर्नुहोस् मलाई पनि केही समय पछाडि त प्रहरीले पक्राउ गरेर लिएर गएको थियो मलाई राति मात्रै छोड्यो त्यसले गर्दा एक्ज्याक्टली यकिन चाहिँ मलाई थाहा छैन तर मलाई जहाँसम्म लाग्छ 50 जनाभन्दा माथि घाइते भएको छ अब तुरुन्तै हुन्छ पार्टीले निर्णय गर्दैछ अब केही समय पछाडि नै अब यो एक किसिमको हाम्रो पार्टीले हाम्रो नेताले हाम्रो अध्यक्षज्यूले घोषणै गरिसक्नु भएको छ हाम्रो आन्दोलन जबसम्म यो व्यवस्था परिवर्तन गरिदिउँ न तबसम्म आन्दोलन कन्टिन्यू हुन्छ भनेर भन्नुभएको छ त्यही हिसाबले चाहिँ तयारी भइरहेको छ अहिले होइन मलाई किन लाग्नु पऱ्यो र होइन हामीले त 62-63 साल पछाडि जब यो देशमा विदेशीले जबरजस्ती गणतन्त्र लादिदियो नि त्यही बेलामा केही न केही गलत हुँदैछ है हाम्रो देशमा विदेशीले हस्तक्षेप गर्न सुरु गरिसक्यो है
यो गलत हुँदैछ भनेर त्यही बेलादेखि हामीले यो व्यवस्थाको विरुद्धमा आवाज उठाउँदै आइरहेका थियौँ. अहिले त हेर्नुहोस् हामी मात्रै होइन सारा नेपाली जनताले यो हाम्रो आवाज बोल्न थालिसकेका छन्. हेर्नुहोस् भनिसकेपछि हेर्नुहोस् नेपाली जनताले चाहे भनेदेखि के हुन सक्दैन र अवश्य पनि यो व्यवस्थाले हामीलाई कुनै एउटा बलियो नेतृत्व दिएको पनि छैन. हेर्नुहोस् हामीलाई एउटा बलियो यो देशको हुन्छ नि एउटा चलायमान कुनै पनि यो किसिमको वातावरण नै सिर्जना गरेको छैन. हेर्नुहोस् आज तपाईँको 12 कक्षा पढ्यो सर्टिफिकेट लियो नेपाली युवाहरूको मेन्टालिटी नै कस्तो भइसक्यो भन्नुहुन्छ भनेदेखि पढ्यो लेख्यो नेपालमा नबस्ने विदेशी जाने सक्ने मान्छेहरू युरोप अमेरिका जाने नसक्ने मान्छेहरू खाडी मुलुक जाने यो बाध्यता नै भइसकेको छ. त्यसले गर्दाखेरि हेर्नुहोस् यो व्यवस्था त परिवर्तन गर्नै पर्छ. यदि यो व्यवस्था परिवर्तन गरिएन भनेदेखि यो देशै रहँदैन सर. यो चाहिँ लेखेर राख्नुहोस् म ठोकुवा साथ भनिरहेको छु. होइन किन नसक्नु होइन तर अहिलेको व्यवस्थाले ल्याएको अवस्था चाहिँ अहिले हामीले भोगिरहेका छौँ तपाईँ हामीले नै भोगिरहेका छौँ. किन नसक्ने होस् त 50,000 तलब पनि दिन सकिँदैन र एकजना नेपाली व्यक्तिले काम गरे बापत किन सकिन्छ भनेर भन्दै गर्दाखेरि हेर्नुहोस् त राजा महेन्द्रले 10 वर्ष शासन गर्दै गर्दाखेरि कतिवटा कल कारखानाहरू खोलेको थियो कति लाखौँ नेपालीले चाहिँ रोजगार पाइरहेको थिए. आज हेर्नुहोस् गणतन्त्र आइसकेपछि यो देशमा भएका कल कारखानाहरू सबै बेचेर खाने काम गरियो अनि कहाँबाट नेपाली जनताले चाहिँ रोजगार पाउँछन् त हेर्नुहोस् त आज संसार कहाँ पुगिसक्यो र हामी कहाँ छौँ. हामी त गणतन्त्र आइसकेपछि त यो देश त 50 वर्ष पछाडि धकिलिसकेको छ. 240 वर्ष म भन्दिनँ 10 वर्ष यो देशमा राजाले शासन गरेको राजा महेन्द्रले 2007 सालदेखि 2017 सालसम्म त्यो 2007 सालदेखि 2017 सालसम्म राजाले शासन गर्दै गर्दाखेरि हामी इतिहास पल्टाएर पढौँ त मित्र के गर्नुभएको थियो त उहाँले कतिवटा कल कारखानाहरू खोल्नुभएको थियो त भिरकुटी कागज कारखाना तपाईँको संसारकै सबैभन्दा उत्कृष्ट कागज कारखाना थियो जुन कागज नेपालबाट लिएर चाहिँ जापानमा पैसा छापिने काम गरिन्थ्यो. आज हेर्नुहोस् त्यो कल कारखाना कहाँ छ होइन त्यसले गर्दाखेरि हामीले कसैको पनि विरोध गरेको होइन. हेर्नुहोस् म पनि एउटा नेपाली हुँ म नेपाललाई माया गर्ने नेपालीलाई माया गर्ने एउटा युवा हुँ पत्रकार मित्र. यदि गणतन्त्र आइसकेपछि यो देशलाई चाहिँ सम्पन्न समृद्ध प्रत्येक नेपाली जनताले यही देशमा रोजगार गर्न पाएको भएदेखि यही देशमा व्यवसाय गरेर आनन्दले खान पाएको भएदेखि यो देशलाई साँच्चै नै गणतन्त्र आउँदै गर्दाखेरि प्रचण्डले भने जस्तै स्विजरल्यान्ड बनाइदिन्छौँ सिङ्गापुर बनाइदिन्छौँ नेपाली जनताले चाहिँ रोजगार पाउँछन् 50,000-1,00,000 रुपियाँ तलब पाउँछन् भनेर भनेका थिए नि साँच्चै नै त्यस्तै गरिदिएको भएदेखि आज हामी किन सडकमा आएर आन्दोलन गर्नु पर्थ्यो होला. एकदमै गम्भीर प्रश्न गर्नुभयो तपाईँले. हो त सुधारेको व्यवस्था तर को चाहिँ सुध्रिए को चाहिँ सम्पन्न भए भनेर भन्दै गर्दाखेरि नेता र तिनका परिवार मात्रै सम्पन्न भए नि तिनका परिवार मात्रै सम्पन्न भए. हेर्नुहोस् सुधारिए तर जनताले चाहिँ के पाए त भन्नुहोस् त तपाईँ हामीले के पायौँ होइन. सुन्नुहोस् न यो यो तपाईँले सोध्नुभएको प्रश्न कति जायज छ त्यसको म मूल्याङ्कन त गर्दिनँ. 250 वर्ष तपाईँले शासन गरे भनेर भन्नुभयो नि कति वर्ष हाम्रो देशलाई 22-24 राज्यलाई एकीकरण गर्दै गर्दाखेरि कति समय लाग्यो होइन त्यसलाई त हामीले गर्न नमिल्ला. मैले तपाईँलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेँ नि राजाले शासन गरेको भनेको 10 वर्ष मात्रै हो यो देशमा. हेर्नुहोस् त्योभन्दा अगाडि त यो देश निर्माण गर्ने काम नै व्यस्त भयो नि त पहिलाको राजाहरू त होइन. गणतन्त्र तपाईँको बौद्धल त 46 सालदेखि आएको हो नि त होइन 2046 सालदेखि अहिले कति वर्ष पुग्यो लगभग 40 वर्ष त पुग्नु लाग्यो 34 वर्ष पुग्यो नि त 34 वर्ष हाराहारीमा पुग्यो होइन. नेपाली जनताले के पाइरहेको छ हेर्नुहोस् त हो विकास भएको छ तर नेता र तिनका परिवारभन्दा अरू केही पनि विकास भएको छैन यो देशमा. हामी हेरौँ न हामी एउटा आँखा चिम्मा गरेर पनि हेरौँ होइन यो देशले के चाहिँ पाएको छ त हेर्नुहोस् त नेपाली जनताहरू दिनदिनै नेपाली युवाहरू चाहिँ विदेश गइरहेका छन् हजारौँको सङ्ख्यामा. तिनीहरूले पठाएको रेमिटेन्सबाट यो देशको म त अलिकति असभ्य भाषा प्रयोग गर्छु नालायक नेताहरूको पेट पाल्ने र तिनका परिवारहरू पाल्ने
र तीन तीन तिनका लागि चाहिँ करोडौँको गाडी किनिदिने त्यो भन्दा अरु के चाहिँ भएको छ हेर्नुस् त नेपाली जनताले खून पसिना बगाइरहेका छन् क्या र रेमिटेन्स पठाएर चाहिँ यी नेताहरूलाई पालिरहेका छन् होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलादेखि नै भन्दै आएको छ हामीले सडक र सदन नै प्रयोग गर्छौँ भनेर भनेको छौँ त्यही किसिमले हामीले प्रयोग गर्दै गरेको हो हेर्नुहोस् एक दिन दुःख पाएर के भयो र 300 वर्षौँदेखिसम्म चाहिँ नेपाली जनताहरूले दुःख पाइरहेको छन् हेर्नुहोस् एक दिन दुःख खेप्दाखेरि के भयो नेपाली जनतालाई नेपाली जनताहरू त हेर्नुहोस् यति विलासी भइसक्यो कि उनीहरूलाई कुनै ठाउँमा सपिङ गर्न जाँदाखेरि गाडी भित्रैसम्म छिर्दियोस् मोटरसाइकल त्यही पसलै भित्रसम्म छिर्दियोस् भन्ने छन् हेर्नुहोस् केही समय अगाडि हामीले चाहिँ काठमाडौँ महानगर नगरपालिकाले चाहिँ पार्किङ हटाउँदै गर्दाखेरि आज कति सुन्दर बनाएको छ होइन पार्किङ हटाउँदै गर्दाखेरि चाहिँ नेपाली जनताहरू आक्रोश भएर चाहिँ आन्दोलन गर्न थाले हो यस्तो खालको मानिसहरू पनि छन् मैले सबै नेपालीहरूलाई भनेको होइन हेर्नुहोस् केही व्यक्तिहरू यस्ता किसिमका पनि छन् यस्तो मानिसहरूको पछि नलागौँ हेर्नुहोस् समग्र नेपालीको भविष्यतिर चाहिँ जाउँ न हामी अब मैले तपाईँलाई यही यो भोटिङको कुरा गर्नुभयो तपाईँले यसैलाई जोडेर एउटा कुरा म निवेदन गर्न चाहन्छु नेपालमा कति प्रतिशत नेपालीले भोटिङ गरेका छन् भन्नुहोस् त 50% पनि भोटिङ गरेका छैनन् नि नेपालमा 50% प्लसले भोटिङ गरे भनेर भनेका छन् तर गलत हो हेर्नुहोस् 45% नेपाली जनताले पनि भोट गरेका छैनन् 55% नेपाली जनताले किन भोट गरेनन् त त्यहाँ पनि त प्रश्न चिन्ह छ नि त किनभनेदेखि यो व्यवस्थाका व्यवस्था नै खराब छ र कुनै पनि पार्टी ठिक छैनन् भनेर भोट नगरेका हुन् नि त 55-60% मान्छेले चाहिँ भोटै गरेका छैनन् अनि तिनको लागि हामीले के बोल्ने हेर्नुहोस् कुनै पनि तपाईँले घर बनाउँदाखेरि होस् तपाईँको परिवारमा एउटा बलियो गार्जेन चाहिन्छ हेर्नुहोस् एउटा बलियो पिल्लर चाहिन्छ यो व्यवस्था यति कमसल छ नि यो व्यवस्थामा टेकेर त हामीले केही पनि गर्न सकिँदैन हो हामी मैले र हाम्रो पार्टीले बोल्दै गरेको भनेकै यो देश र यो देशको नागरिकको पक्षमा बोलिरहेका छन् हामीले कुन चाहिँ के कुरा चाहिँ गलत बोलेका छौँ संहिता खारिज गर्नुपर्छ हेर्नुहोस् हामीलाई संहिता चाहिँदै चाहिँदैन किन संहिता चाहियो र 2,90,00,000 जनसङ्ख्या पनि छैन यो देशमा हामीले किन संहिता चाहियो संहितालाई हामीले किन संहिता लादेर किन यो देशलाई चाहिँ भारी बोकाउने संहिता खारिज गरौँ बलियो स्थानीय सरकार बनाउन भनेको हो नेपाली जनतालाई नेपालमै रोजगार सिर्जना गरौँ न त भनेको हो हामीले कहाँ चाहिँ जातिको नाममा राजनीति गर्नुपर्छ धर्मको नाममा राजनीति गर्नुपर्छ भनेर हामीले कहाँ भनेका छौँ र सर्वधर्म समभावसहितको सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ सबै नेपालीहरू एक नेपाल एक नेपाली भन्ने नारा त हामीले उठाएको छौँ हामीले कहाँ चाहिँ गलत भनेका छौँ र होइन उहाँ त कहाँ चाहिँ जानुभएको छ र कहीँ पनि जानुभएको छैन उहाँले एउटा गद्दी त त्यागिदिनु भएको हो नि नेपाली जनताको नासो नेपालीलाई नै सुम्पिन्छु भनेर उहाँले जानुभएको हो होइन एउटा गद्दी त्याग गरिदिनु भएको हो कहीँ पनि जानुभएको छैन त्यो त जनताले अवश्य पनि फर्काउने छ नि हेर्नुहोस् तपाईँ हामीले देखिरहेका छौँ ठाउँ ठाउँमा चाहिँ राजाको पक्षमा कति नारा जुलुसहरू भइरहेछ राजा ल्याओ देश बचाओ भन्ने नाराहरू गुन्जिरहेको छ हेर्नुहोस् मित्र म ज्योतिषी त होइन तर अब राज संस्था पुनस्थापना गर्न सकिएन भनेदेखि यो देश सकाउँछन् है यी नेताहरूले त्यो कारणले गर्दाखेरि पनि राष्ट्रिय एकताको प्रतीक हामीले राजालाई कुनै पनि अधिकार सम्पन्न भएको राज संस्था हामीले खोजेको होइन राजतन्त्र खोजेको होइन यो चाहिँ बुझ्नुपर्छ है हामीले राज संस्था खोजेको हो क्या एउटा अभिभावकको रूपमा राज संस्था खोजेको किन भन्नुहुन्छ भनेदेखि अहिले तपाईँले राष्ट्रपति भन्नुहुन्छ प्रधानमन्त्री भन्नुहुन्छ त्यो कुनै न कुनै झन्डाको मुनिबाट आएका छन् हेर्नुहोस् कुनै न कुनै पार्टीको झन्डा मुनिबाट उनीहरू राष्ट्रपति भएका छन् नि तर हामीले के भनिराखेका छौँ भनेदेखि कुनै पनि पार्टीको झन्डा मुनि नरहने यो देशको झन्डामा रहने अभिभावकीय संस्था राज संस्था चाहियो भनेका हौँ होइन तपाईँहरूकै मिडियाबाट मैले सुनिरहेको थिएँ लगभग 10,000 सुरक्षाकर्मी परिचालन गरेको रहेछ मैले सामाजिक सञ्जालमा मैले नेपालका एकदमै नाम चलेको मिडियामा पढिरहेको थिएँ 10,000 बेसी सुरक्षाकर्मी परिचालन गरेको रहेछ भनिसकेपछि हेर्नुहोस् त यिनीहरू कति डराएका रहेछन् त नेपाली जनतासँग यिनीहरूलाई यो व्यवस्था टिकाउनु छ हेर्नुहोस् हामीलाई यो व्यवस्था जरेबाट उखालेर फाल्नु छ
त्यस्तो भन्न मिल्दैन. उहाँले चाहिँ जुन तरिकाले ज्ञानेन्द्र साईले चाहिँ के भन्न खोज्नु भएको भनेदेखि, जुन तरिकाले हामीले तपाईँलाई सहयोग गरेका थियौँ नि तपाईँलाई परेको बेलामा, साँच्चै नै त्यो बेलामा त अहिलेका गृहमन्त्रीलाई त त्यसलाई कुन भाषामा प्रयोग गऱ्यौँ, अन्डरग्राउन्ड नै गरिदिन खोजेको थियो नि त उहाँलाई, त उहाँलाई त गाइडै गरिदिन खोजेको थियो नि. तर आज त्यसको कुन तरिकाले चाहिँ हामीमाथि उहाँले चाहिँ चुकाउनु भयो क्या, त्यसको मूल्य कसरी चुकाउनु भयो भन्ने कुरा चाहिँ ज्ञानेन्द्र साईले गर्नुभएको हो. तर गृहमन्त्रीले जुन तरिकाले हामीमाथि दमन गर्नुभयो नि, यो चाहिँ एकदमै गलत छ, एकदमै गलत छ. हेर्नुहोस्, हामी कुनै पनि व्यक्तिको विरोधी होइनौँ. हामीले बारम्बार भन्दै आएको छौँ, यो व्यवस्थाले हामी नेपालीलाई केही पनि गरेर खान दिँदैन है. यो व्यवस्थाले नेपाली जनतालाई पढ्ने लेख्ने त्यसपछि सर्टिफिकेट बोकेर सक्ने मान्छे युरोप अमेरिका जाने, नसक्ने मान्छे खाडी मुलुक जाने, त्योभन्दा अरू केही पनि गर्न सक्दैन. देशको अर्थतन्त्र डामाडोल भइसक्यो. अब देश बचाउनको लागि पनि सबै नेपालीहरू एकजुट भएर अब एक धक्का मात्रै हानु. यो गणतन्त्र हल्लिसकेको छ, अब एक धक्का हानिसकेपछि चकनाचुर भएर जान्छ.